हेलो नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ म अहिले गंगटोकको हार्ट अफ द टाउन एमजी मार्गमा छु अनि धेरै रमाइलो भइरहेको छ यहाँनिर किनभने एबीसी अनि एआरसी फिल्म प्रोडक्शनको तत्वावधानमा निर्माण हुन लागिरहेको चलचित्र हजार जुनी सम्मको यहाँनिर सुटिङ भइरहेको छ सबै नेपालबाट प्रोडक्सन टिम यहाँ आउनुहुन्छ लेडिज एन्ड जेन्टलमेन आज तपाईँहरूसँग म परिचय गराउन लागिरहेको छु यस्तो निर्देशकसँग इनफ्याक्ट निर्मातासँग जसले मुभी बनाउनुहुन्छ फिलिङ द नर्भ्स एन्ड पर्ल्स अफ द यङ्गर जेनेरेसन नाइन भन्नु लको जुन ब्लकबस्टर सिरिज छ यो उहाँले नै बनाउनु भएको रिदम पनि उहाँले बनाउनु भएको मिस्टर विकास धेरै धेरै स्वागत छ तपाईँलाई है सिक्किम क्रोनिकलमा यो फर्स्ट टाइम हो तपाईँको मेरो फर्स्ट टाइम हो होइन मुभी सुट चाहिँ योभन्दा अगाडि सिक्किम आइसकेको थिएँ र मलाई सिक्किम धेरै नै राम्रो लाग्यो यहाँ आउँदाखेरि मलाई आफू नेपालमै छु जस्तो लाग्यो नेपालीत्व यहाँनिर अनुभव भयो मलाई अनि त्यो कारणले गर्दाखेरि वाइ नट टु सुट हियर भनेर चाहिँ हामी अहिले हजार जुनीसम्मको छायाङ्कनलाई सिक्किममा छौँ अनि यो एकदम मल्टी स्टारर मुभी हो है जहाँसम्म हामीलाई थाहा छ आर्यन सिग्दल प्रियङ्का खार्की स्वास्थ्यमा खड्का अखिलेश है सिक्किमकै नयाँ ट्यालेन्टलाई तपाईँले लिनुभएको छ होइन यो जुन कन्सेप्ट छ यो मुभीको है जुन हजार जुनीसम्म वाट डज इट से लाइक अलिकति क्रक्समा हामीलाई मैले अहिलेसम्मको लभ स्टोरी एक जुनीको लागि बनाएको थिएँ होइन अब यो लभ स्टोरी सिनेमा चाहिँ हजार जुनीसम्म रहन्छ भन्ने आशा छ होइन अब यसमा अझै एडिसनल अरू कलाकारहरू सञ्चिता लुइटेल हाम्रो सलोन बस्नेत दिपाश्री निरौला लगायतका थुप्रै कलाकारहरू हुनुहुन्छ अनि हाम्रो शिव हरिजी हुनुहुन्छ उत्तमजी हुनुहुन्छ धेरै कलाकारहरू यसमा हुनुहुन्छ अघि तपाईँले भने जस्तै यो धेरै कलाकारहरूको जमघट भएको सिनेमा हो हजुरलाई सोध्नु मन पऱ्यो है सिक्किममा नेपाली फिल्मलाई लिएर धेरै नै क्रेज छ अहिलेको जेनेरेसनले त झन् धेरै नै मन पराउँछन् है किनभने द स्टोरी लाइन अलिकति डिफ्रेन्ट छ अनि जुन खिचाइ टेक्निकली अलिकति राम्रो खालको बनिँदैछ नि है यहाँनिर आएर सुटिङ गरिरहनु भएको छ यहाँको ट्यालेन्टलाई तपाईँले प्रोत्साहन गरिरहनु भएको छ कुनै च्यालेन्जेसहरू फेस भइरहेको छ तपाईँलाई प्रब्लम्सहरू होइन अब तपाईँले भनिहाल्नुभयो अहिले नेपालको नम्बर वान टिम हो मसँग जो काम गरिरहनु भएको छ बियन्ड द क्यामेरा होइन पुरुषोत्तम प्रधान डिओपी उहाँ नम्बर वान हो त्यो बाहेक अरू जो सबै टिममा हुनुहुन्छ मेरो टेक्निसियनहरू सबै नै नम्बर वानै हुनुहुन्छ अनि हामीहरूको एउटा चाहिँ टिम एउटा चाहिँ प्रयासमा चाहिँ यहाँ एउटा राम्रो चलचित्र दिउँ भन्ने चाहिँ लागेको छ र यहाँ आउँदाखेरि कुनै पनि समस्या देखेको छैन एउटा यो म्यानहन्टबाट आउनुभएको अखिलेश फर्स्ट यो प्रथम चलचित्रमै उहाँले चाहिँ आफ्नो प्रस्तुति राम्रो दिँदै हुनुहुन्छ उहाँसँग हामी धेरै नै खुसी छौँ त्यो कारणले गर्दा र त्यो सँगसँगै लास्ट टाइम मेरो सिनेमा यहाँ एक हप्ता चलेको थियो नाइन भन्नु लचार त्यसको राम्रो रेस्पोन्स पाएँ त्योबाट पनि म अलिकति हौसिएँ यहीँ आएर सिनेमा गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच स्थापित भयो र विशाल चामलिङजीसँग चाहिँ उहाँको के भन्ने आतिथ्यमा हामी यहाँ अहिले चलचित्रको निर्माण कार्यमा लागेको छौँ तपाईँले जुनै पनि चलचित्र बनाउनुहुन्छ है एउटा यङ जेनेरेसनलाई फोकस गरेको हुन्छ अनि यङ जेनेरेसनले धेरै नै मन पराउने गर्दछ किनभने उहाँको सब्जेक्टलाई तपाईँले छुनु भएको हुन्छ है कहाँबाट आउँछ यो क्रिएटिभिटी मतलब यो अब यङ जेनेरेसन भन्दा पनि म सबै उमेरका मान्छेका लागि चाहिँ चलचित्र बनाउँछु होइन अब नाइन भन्ला सिरिजमा चाहिँ बाल कलाकार अनुभव रेग्मी केन्द्रीय भूमिकामा हुनुहुन्छ र यो चलचित्रमा अतिथि भूमिकामा पनि हुनुहुन्छ उहाँ सिक्किम आउँदै हुनुहुन्छ अनि त्यो कारणले गर्दाखेरि मेरो चाहना के भनेदेखि संसारभरि बस्ने नेपालीका लागि चलचित्र बनोस् उहाँहरूले हेरिदिनुहोस् र उहाँलाई नेपाली भाषाको एउटा आत्मीयता झन् बढेर जाओस् हाम चलचित्रले चाहिँ मनोरञ्जन मात्रै दिँदैन एउटा नेपाली कला संस्कृति भाषालाई पनि फैलाउने काम गर्छ र त्यो प्रयासमा हामी अगाडि बढेको छौँ अनि कति दिनको तपाईँहरूको सेड्युल हो सिक्किममा सिक्किममा हाम्रो सेड्युल 35 दिनको भनौँ अहिले हामीहरू 6 दिन भइसक्यो यहाँको अझै 30 दिन हामी सिक्किममा हुन्छौँ र यहाँको सौन्दर्यलाई प्राकृतिक सौन्दर्यलाई चाहिँ चलचित्रमा चाहिँ कैद गरेर संसारभरिका नेपालीहरूलाई चाहिँ यो सिक्किम हो है हाम्रो सिक्किम राम्रो सिक्किम देखाउने चाहिँ हामी प्रयत्न गरिरहेको छौँ
धेरै नै रमाइलो लाग्यो तपाईँसँग कुराकानी गरेर अनि तपाईँको सम्पूर्ण टिमलाई अल द बेस्ट हाम्रो तर्फबाट थ्याङ्क यू सो मच र उहाँ हुनुहुन्थ्यो निर्देशक हजार जुनीसम्मका निर्देशक र हामी अन्य एक्टर्सहरूसँग पनि तपाईँहरूसँग कुराकानी गराउनेछौँ दिस इज निर्मल रिपोर्टिङ फर सिक्किम क्रोनिकल